र पिता र पुत्रद्वारा नै यो सृष्टिको चाहिँ उहाँले चाहिँ रचना गर्नुभयो र जब मानिसहरू चाहिँ पापमा फसे आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे त्यसपछि मानिस जाति चाहिँ पापमा फस्यो र मानिस जाति चाहिँ पापी भए तर त्यो पापी मानिसलाई फेरि फर्काएर ल्याउनु पर्ने थियो र फेरि परमेश्वरसँग मिलाप गराउनु पर्ने थियो र त्यही परमेश्वरसँग फेरि पुनः मिलाप गराउने उद्देश्यको खातिर चाहिँ परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र भनेको छ एकलौटी त्यो पुत्रलाई चाहिँ यो संसारमा चाहिँ पठाउनुहुन्छ र हाम्रो पापको निम्ति चाहिँ उहाँ बलिदान हुनुहुन्छ र हामीले भोग्ने सजाय चाहिँ उहाँले भोग्नुहुन्छ र हामीलाई चाहिँ क्षमा दिनुहुन्छ र हाम्रो पाप चाहिँ के हुन्छ त अब सदाको लागि चाहिँ क्षमा भएको छ र यीशु ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि हामीले तिर्नुपर्ने ऋण उहाँले तिर्नु भएको कारणले गर्दा आज हामी चाहिँ छुटकारा भएका छौँ र यीशु ख्रीष्ट चाहिँ हामीलाई छुटकारा दिनको लागि नै यो संसारमा चाहिँ आउनुभएको थियो र हामीलाई बचाउनको लागि उद्धार गर्नको लागि एउटा उद्धारकर्ताको रूपमा चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो त्यही भएर उहाँको नाम चाहिँ यीशु ख्रीष्ट चाहिँ भनिएको थियो जसको अर्थ हो यीशुको अर्थ हो मसीह उद्धारकर्ता अथवा मुक्तिदाता भने ख्रीष्टको अर्थ हो अभिषिक्त जन उहाँले चाहिँ अभिषेक गर्नुभएको यो कामको लागि चाहिँ नियुक्ति गर्नुभएको परमेश्वरको चाहिँ पुत्र हुनुहुन्छ र परमेश्वरको पुत्र चाहिँ उहाँ चाहिँ जन्मिएको पुत्र हुनुहुन्छ उहाँ चाहिँ सृष्टि गरिएको पुत्र हुनुहुन्न सबै थोकलाई मानिसलाई स्वर्गदूतहरूलाई पनि परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको थियो तर उहाँ चाहिँ सृष्टि गर्नुभएको होइन तर सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ यीशु ख्रीष्टको परमेश्वरको चाहिँ वास्तविक सन्तान वास्तविक पुत्र हुनुहुन्छ त्यही भएर उहाँ यदि परमेश्वरको वास्तविक पुत्र हुनुहुन्छ भने उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्छ जसरी मानिसबाट जन्मिएको छोराछोरीहरू बच्चाहरू चाहिँ मानिस नै भनेर चिनिन्छन् त्यसरी नै परमेश्वरबाट चाहिँ जन्मिएको पुत्रलाई चाहिँ परमेश्वर नै भनेर चिनिन्छन् हिब्रूको पुस्तकले चाहिँ हामीलाई स्पष्ट रूपमा भनिएको छ तपाईँले पनि यो हिब्रू एक अध्यायलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ अनि यहुन्ना जो यीशुको एकदम निकट चेलाले पनि यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हो भनेर चाहिँ व्यक्त गर्नुभएको छ र भन्नुभएको छ कि आदि परमेश्वरले किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि यो संसारलाई चाहिँ दिनुभयो ताकि जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू कोही पनि नाश नहोस् तर सबैजनाले अनन्त जीवन पाउन् र यही नै परमेश्वरको उद्देश्य थियो र यही उद्देश्य पुरा गर्नको लागि परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई चाहिँ यो संसारमा चाहिँ पठाउनु भएको थियो र आज मानिसले चाहिँ धेरै मानिसले उहाँलाई चाहिँ चिन्न सकिरहेका छैनन् र धेरैजनाले चाहिँ उहाँलाई विभिन्न तरिकाले चाहिँ व्याख्या गर्छन् र विभिन्न धारणाहरू बनाउँछन् तर बाइबल यो कुरामा चाहिँ एकदम प्रष्ट छ र पत्रुसलाई सोधिएको प्रश्नमा पनि यीशु ख्रीष्ट स्वयंले भन्नुभयो कि तिमीलाई यो कुरा मानिसबाट होइन तर परमेश्वरबाट चाहिँ प्रकट भएको हो भनेर हो यीशु ख्रीष्ट चाहिँ वास्तविक रूपमा जन्मिएको परमेश्वरको चाहिँ पुत्र हुनुहुन्छ उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो र यो सारा संसार उहाँद्वारा नै बनिएको कुनै पनि थोक उहाँ बिना चाहिँ बनिएको थिएन र फेरि यो संसारको पापको खातिर उहाँ बलिदान भएपछि उहाँ फेरि बौरी उठ्नुभयो र फेरि स्वर्गको सिंहासनमा परमेश्वरको दाहुने बाहुलीमा चाहिँ उहाँ बस्नुभएको छ र यो कुरा चाहिँ हिब्रूको पुस्तकमा चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ व्यक्त गरेको छ कि अहिले पनि हाम्रो परमेश्वरको पुत्र यीशु ख्रीष्ट चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ पिताको साथमा र उहाँले भन्नुभएको छ कि म चाहिँ पिताको इच्छा चाहिँ पुरा गर्नको लागि यो संसारमा आएको हुँ भनेर र जब यीशु ख्रीष्ट यो संसारमा आउनुभयो उहाँले सबै कुरा चाहिँ परमेश्वर पिताको इच्छा अनुसारको चाहिँ गर्नुभयो र कुनै पनि कुरा परमेश्वरको इच्छा बेगरको चाहिँ गर्नु भएन र यीशु ख्रीष्टको जब बप्तिस्मा भएको थियो यहुन्नाद्वारा त्यतिखेर पनि के भएको थियो स्वर्ग उग्रेको थियो
र स्वर्गबाट चाहिँ एउटा बाणी आएको थियो, यिनी मेरो प्रिय पुत्र हुन् जसमा म प्रसन्न छु भनेर। हो, वास्तवमा येशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हामीले बाइबलमा जस्तो लेखेको छ त्यसरी नै हामीले चाहिँ उल्लेख गर्नुपर्दछ। बाइबलमा एक ठाउँमा मात्र लेखेको छैन तर सारा बाइबलभरि चाहिँ लेखिएको छ कि उहाँ वास्तविक रूपमा परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँमा नै जीवन छ र हाम्रो मुक्ति पनि उहाँमा नै छ। र परमेश्वरले चाहिँ सबै कुरा चाहिँ पुत्रलाई चाहिँ सुम्पिदिनु भएको छ र उहाँमा हामीले विश्वास गरेको खण्डमा चाहिँ हामीले चाहिँ मुक्ति पाउनेछौँ। हुन्छ, आज यो छोटो जानकारीको साथ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह। र अझै हामी यसको विषयमा चाहिँ अध्ययन गर्दै जानेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै आशीर्वाद दिउन्। धन्यवाद।